हौ सर, अहिले तपाईँहरू कतिवटाको गणना गरेर आउँदै हुनुहुन्छ? अहिले 8 नम्बर वडाको गणना हुन्छ। हजुर, कुन क्षेत्रको चाहिँ अहिले ल्याबोरेटरी कि उता दुईपट्टिको भइसक्यो? अब घोषणा हुन पायो कि? घोषणा गर्न लागेको छ होइन, एकदम ढिलो भइरहेछ भनेर एकदम गुनासो आयो क्या, यो के भइराखेको? यो अब जस्तै 42-43 सय मत खसेको छ 8 नम्बर वडामा, करिब 10 बजे बस्दाखेरि यो अहिलेसम्म सकिँदाखेरि होइन, एउटा सिङ्गै वडा मात्रै सार्वजनिक गर्न आँटेको कि बिचबिचमा? बिचबिचमा नि भयो त, अघि ल्याबोरेटरीको भयो अनि त्यसपछि अहिले सहितको हुन आँट्यो। सहितको हामी लगभग 1:30 बजे बसेको, त्यहाँ जम्मा 23 सय मत रहेछ, 1.5, 2.5, 3 त चारै त भत्तिसकेर नि, 2 घन्टा 3.5 घन्टामा 23 सय मत गरिसकेको छ। भनेपछि यो त गनिसकेर मात्रै सार्वजनिक गर्ने जस्तो भयो है, लगभग त्यस्तै स्विसिङ गरिराखेको छ त्यसले गर्दा। न पापन सयमा सार्वजनिक गर्ने त भनेको छ नि त, गनिराख्दै तपाईँले सार्वजनिक गर्नेले के गरेको छैन, गरेकै छैन, गरेकै छैन, त्यसो एकैचोटि अब डाइरेक्ट सर्टले गर्ने। म लिम्बु सङ्घीय रूपमा राष्ट्र मञ्चको यहाँ प्रतिनिधि। अहिलेभित्र के भइरहेछ दाजु? अहिले मतगणना हुँदैछ, एउटा जो धरान 8 जो समानुपातिको चाहिँ अलिकति गडबड चल्दैछ, त्यो काउन्टिङ चल्दैछ। धरान 8 प्रतिनिधि प्रत्यक्षमा खरायो र घन्टी अगाडि, प्रतिनिधि सभातर्फको प्रत्यक्षमा चाहिँ, प्रत्यक्षमा खरायो र घन्टीको अगाडि छ है, त्यो त्यो दुईवटामा पनि को चाहिँ अगाडि छ दाजु? अहिले घन्टी खरायो भन्दा घन्टी केही अगाडि हो। कति मत काउन्टिङ भइसकेको दाजु? मत काउन्टिङ मलाई पुरा रूपमा थाहा छैन, मैले त्यो जानकारी लिन, तर अहिलेको खराएर घन्टीको अब अन्तिम अन्त्य, तर घन्टीको अलिकति ज्यादा छ है। अरू यो गठबन्धन दलहरू चाहिँ पछि नै हो, अलिकति पछाडि छ धरानाटमा चाहिँ। हजुर, यसले के देखिन्छ दाइ, यो भोटिङ जुन आयो, यो यसको ट्रेन्डले के देख्यो तपाईँलाई, के लाग्छ? भोटिङ सिस्टम अब अहिले जनताहरू अलिकति दलप्रति अब अलिकति नराज भयो, निराश भइसक्यो अथवा असन्तुष्टि, किनभने अब अलिकति दल भनेको राजनीतिक दल नै हो देशमा विकास गर्ने र सङ्घर्ष गर्ने, तर यहाँ दलमा अलिकति नेता कार्यकर्ताहरू नै अलिकति नराम्रो भए, तर राजनीतिक दल नराम्रो भयो। राजनीतिक दल भनेको बिना राजनीतिक दलले देश चलाउन सक्दैन, स्पष्टै छ, तर यहाँ आएर अलिकति दललाई चाहिँ नेता कार्यकर्ताहरूले नै अलिकति जनतामाथि अलिकति विश्वास मत जित्नु सकेन, किन काम विकास राम्रो भएन, त्यस कारणले गर्दा दलभन्दा अहिले स्वतन्त्र पार्टी, अहिले यो स्वतन्त्र जो पनि अहिले लहर चलिरहेको छ, त्यसमा अलिकति ध्यान राजनीतिक दलहरूभन्दा नयाँ पार्टी अथवा नयाँ उम्मेदवारहरूलाई जनताको रोजाइमा पऱ्यो, जनताको रोजाइमा भोलिको दिनमा यदि यो राष्ट्र स्वतन्त्र पार्टी अडित भएर देशमा विकास नै गर्नु चाहन्छ र गर्नु सक्यो भने यो पार्टी पनि एकदमै ठुलो हुन्छ भन्ने हाम्रो अनुमान छ। श्याम सर, यो अहिले रिजल्ट चाहिँ बाहिर सार्वजनिक गर्न निकै ढिला भइरहेछ, के भइरहेछ भित्रपट्टि? यो मतगणना क्रममा वार्ड नम्बर 8 प्रदेशतर्फको मतगणना सकियो भनेर आएका चाहिँ कर्मचारीबाट आएको कुरालाई हामीले रुजु गर्दाखेरि त्यहाँ चाहिँ तपाईँको नौ मत पुगेको अवस्था छैन, त्यो नौ मत कहाँ गयो भनेर हामीले चाहिँ खोज्ने क्रममा होइन निर्वाचन आयोगबाट यो चाहिँ सामान्य कहिलेकाहीँ हुन्छ भन्ने खालको जवाफले अलिकति हामी थोरै चाहिँ अलिकति गरम चाहिँ हुनुपर्ने अवस्था आयो। आयोग चाहिँ जिम्मेवार बन्नुपर्छ, आयोगले जवाब दिँदा चाहिँ सरल तरिकाले दिनुपर्छ, आयोगसँग चाहिँ हामी जिम्मेवार मान्छौँ चाहिँ धरानको, त्यसले गर्दाखेरि उहाँहरूको प्रस्तुतिमा अलिकति चाहिँ थोरै समस्या थियो र अहिले त्यसको सोल्युसन हामीले नै निकालिदियौँ। प्रदेश चाहिँ सङ्घको प्रतिनिधि सभाको चाहिँ मतगणना सकेर मात्रै प्रदेश सभाको चाहिँ घोषणा गर्नलाई हामीले अनुरोध गऱ्यौँ। त्यसमा हामी पनि के कन्भिन्स छौँ भने कसैले चाहिँ प्रदेशमा भोट नहालेको पनि हुनसक्छ, बोकेर गएको पनि हुनसक्छ, त्यसले गर्दा प्रतिनिधि सभाको चाहिँ रिपोर्ट आइसके, रिजल्ट आइसके पछाडि त्यहाँ मत पुग्यो भनेदेखि त्यसलाई चाहिँ स्वीकारेर जाने, त्यहाँ पनि मत चाहिँ पुगेन भनेदेखि त्यसको चाहिँ परिस्थिति अर्को सिर्जना हुन्छ र त्यसमा फेरि बसेर छलफल गर्ने भनेर हामी चाहिँ हिँडेका छौँ। यो अहिलेभित्र जस्तो किसिमले मतगणना भइरहेछ र त्यो नतिजा सार्वजनिक गर्न एकदम ढिलाइ भइरहेको गुनासो राजनीतिक दलका कार्यकर्ता सँगसँगै मिडिया कर्मीहरूको पनि भइरहेको छ। 2-2 घन्टामा गर्ने भनेको अहिले त 6 घन्टै हुन आँटिसक्यो होइन, एकदमै के भएर भित्र व्यवस्थापन पक्ष के छ?
निर्वाचन आयोगको चाहिँ अहिलेको चाहिँ यो जुन 79 को निर्वाचन छ यो क्षेत्रको पहिला पहिला जस्तो चुस्त दुरुस्त देख्थेनौँ हामी होइन, उहाँहरूमा चाहिँ काम गर्ने ऊर्जा पनि देखिरहेको छैन होइन, र उहाँहरूको प्रस्तुति पनि चाहिँ अलिकति घुलमिल खालको देखिरहेको छैन र एकदमै चाहिँ स्लो तरिकाले गइरहेको छ। अब यसलाई चाहिँ हामी आजसम्म पर्ख्यौँ, भोलिदेखि चाहिँ व्यक्ति चेन्ज गरेर भए पनि, पहिले पनि गरेका छौँ हामीले धरानमा, व्यक्ति चेन्ज गरेर भए पनि चाहिँ यसलाई अलिक छिटो छरितो र होइन चुस्त दुरुस्त तरिकाले अगाडि बढाउनु भने चाहिँ यो चाहिँ निर्वाचन आयोगको पक्षबाट चाहिँ यो समस्या देखिरहेको छ। भनेपछि भित्र गणना कार्यप्रति तपाईँ सन्तोषजनक काम भएको छ भनेर सन्तुष्टि जसरी जसरी चाहिँ अलिकति ऊर्जाका साथ हुनुपर्ने त्यस्तो भएको छैन है। हस्, थ्याङ्क यू। दसमिन, अहिले हामीले श्याम पोखरेल नेपाली काङ्ग्रेसको सभापतिसँग कुरा गऱ्यौँ र अहिले यहाँ जसोपा धरान का अध्यक्ष ताजुलिम्बु हुनुहुन्छ, के भइरहेछ भित्र, अलिक यो बारेमा के तपाईँको भनाइ आओस् न। यसमा अलिकति काम गर्ने तरिकामा अलिकति फरक पनि आइरहेछ, सिन्थिनाइजेसन मिलिरहेको छैन, अलिकति चाहिँ कहीँ न कहीँ चाहिँ इजिटेक भएको कि जस्तो चाहिँ भइराखेको अवस्था देखिन्छ। कुनै पनि मतपत्र खोल्नुभन्दा अगाडि मुचुल्कासँग ट्याली गरेर खोल्नुपर्ने र सँगसँगै मुचुल्कामा भएका त्यो चाबीको जुन चाहिँ त्यो नम्बर छ, सिलबन्दीको नम्बरसँग म्याचिङ गरेर खोल्नुपर्ने, त्यो सुरुवातमा गरियो, पछि जन के अरे चाहिँ गणकहरूले नै त्यो पर्दैन भनेर हामीले गर्न छोड्यौँ भन्ने कुरा छ, त्यो चाहिँ त्यति जायजपूर्ण छैन। उहाँले आफ्नो धर्म निर्वाह गर्ने हो र कुनै पनि मतगणना गर्दाखेरि चाहिँ त्यो सिलबन्दी चाहिँ मिल्नुपर्छ होइन, त्यो मिली त्यो ट्याली गरेको पाइएन, त्यो नपाइसकिसकेपछि अहिले यहाँ चाहिँ मतपत्र चाहिँ हामी पहिलेदेखि नै अलिकति संवेदनशील भएर प्रत्यक्ष र समानुपातिक सँगसँगै गर्नपर्छ, कहीँ न कहीँ प्रत्यक्षको मतपत्र समानुपातिकको पक्षमा पनि गएको हुनसक्छ भनेर त्यसलाई हामीले संवेदनशील भएर दुइटैलाई अगाडि बढाउने भनेर दलीय रूपमा सहमति गरेर अगाडि बढ्यौँ। त्यसले केही न केही राम्रै गरेको छ कि प्रत्यक्षको मतपत्र समानुपातिकमा खसेको भेटिएको छ र त्यो भेटिएको मतपत्र प्रत्यक्षमा लगेर काउन्टिङ भएको पनि छ। त्यो काउन्टिङ हुँदाखेरि पनि चाहिँ अहिले 9 वटादेखि लिएर 10 वटा मतपत्र नभेटिएको भन्ने जुन चाहिँ ट्याली नभएको भन्ने जुन चाहिँ इस्यु उठेको छ यो चाहिँ निकै गम्भीर छ। भनेपछि अहिले 9 वटा जति मतपत्र भेटिएन भन्ने कम छ भनौँ, कम छ भन्ने कुरा आइरहेछ, यो निकै गम्भीर छ। यो एकदम मतगणना कार्य एकदम सुस्त भएको हो अथवा के भएको छ, किनभने धेरै समय भइसक्यो नतिजा सार्वजनिकै भइरहेको छैन। मतगणना सुस्त भएको देखिन्छ एउटा चाहिँ, अर्को चाहिँ यहाँ त्यति राम्रो ठाउँको चाहिँ व्यवस्था भइराखेको अवस्था छैन, एउटा मात्रै ठाउँमा मत गरिराखेको छ, यसलाई चाहिँ बढाउने अवस्था छैन, त्यसले गर्दा यो जुन ठाउँ हामीले छनौट गऱ्यौँ यो ठाउँ नै अनएप्रोप्रिएट हो कि भन्ने पनि लागिराखेको छ। 2-3 ठाउँ चाहिँ हामीले मत गर्न पाएको भए यतिखेर हामीले रिजल्ट दिइसक्यौँ सकेको हुन्थ्यौँ जस्तो मलाई लाग्छ। हस् हस्, थ्याङ्क यू। अहिले हाम्रो सामु हुनुहुन्छ नेकपा एमाले का जिल्ला कमिटी सदस्य तथा धरान नगर इन्चार्ज के पो हो नारायण सुवेदी। दाजु, यो मतगणना एकदमै सुस्त भयो अथवा नतिजा सार्वजनिक भइरहेको छैन, ढिलाइ भयो भनेर अलिकति मिडियाकर्मी सँगसँगै यहाँ प्रतीक्षारत होइन विभिन्न पार्टीका उम्मेदवारका कार्यकर्ता शुभेच्छुकहरूको गुनासो छ, यो साँच्चै के भइरहेको छ त भित्र? यो अलिकति मतगणना स्थल बढाउनुपर्छ भनेर हामीले भनिरहेछौँ होइन, अब त्यो हिजै तयारी गर्नुपर्ने बल्लबल्ल आज पनि अहिलेसम्म तयारी भइसकेको अवस्था छैन हजुर, किनभने यो थोरै ठाउँ भयो, यसले ढिलो हुने भयो, यसले त यो हप्ता 10 दिन 15-20 दिन नै यहाँ सबैको घर व्यवहार सबै छोडेर 8 दिन नै बस्न सम्भव छैन, वर्ल्ड कपै सकेला जस्तो भइसक्यो त्यही त, त्यस कारण यो जतिसक्दो छिटो गर्नुपर्थ्यो होइन, अब आज चाहिँ अब भोलिसम्म थपथपै के गर्छ यो अहिले तयारी गर्दा चाहिँ एउटा स्थान बढाउन खोजिरहेछ होइन, त्यो चाहिँ हिजो अस्ति नै हामीले भनेको थियौँ अलिक बढी समय गरेर छिटो चाहिँ रिजल्ट दिनुपर्छ भन्ने खालको कुरो हाम्रो थियो, यो त उहाँहरूको कार्य सम्पादन गर्ने उसमा पनि समस्या देख्यो अथवा कमजोरी देख्यो भनौँ न, उहाँ जति सक्दो छिटो रिजल्ट दिनुपर्ने, कतिपय ठाउँमा चाहिँ के अरे
विजय जुलुसै भइसक्यो भइसक्यो यहाँ हाम्रो चाहिँ आधी पनि भएको छैन छैन अनि त्यो त अब कहिले सक्ने त हामी त सबैभन्दा अन्तिममा चाहिँ धरानको यहाँ सुनसरी एक रिजल्ट आउला जस्तो भइसक्यो नारायण सर यो कति टोलीमा विभाजित गरिएर मतगणना अहिले भइरहेको छ अहिले त एउटा उसको एउटा टोली छ अथवा भनौँ समानुपातिक प्रदेश समानुपातिक एउटा छ प्रदेश समानुपातिक एउटा छ प्रदेशको प्रदेश एउटा छ ऊ सङ्घको प्रदेश एउटा छ चारवटा बकस खोलिन्छ जसरी हामीले मतदान गऱ्यौँ त्यसरी नै बकस खोलिरहेछ होइन अहिलेको समस्या यहाँ जुन एउटा मतपत्रहरू अलिक पुगेन अथवा हरायो भन्ने खालको यो के हो यो समस्या यो अब वास्तवमा अब हाम्रा कर्मचारी साथीहरू पनि म फोन गरिरहेको क्या हजुर हामीले मतदान सकिसकेपछि मुजुल्का उठाएको छ नि त कति मधु के हो सबै मुजुल्का उठाएको छ नि त त्यो मुजुल्का ल्याए भइहाल्छ नि होइन अब मुजुल्का भन्दा मतपद के अरे ऊ फरक परौँ भने अब त्यसको खोजी हुनुपर्छ होइन अब मुजुल्काहरू सबै दार्जिलिङ दलका प्रतिनिधिहरूले सही हस्ताक्षर गरिरहेका छन् होइन त्यो मुजुल्का बाउजिमको मतपत्र सम्बन्ध सकिँदै होइन त्यो त विवादको विषय नै होइन त्यो मुजुल्का चाहिँ निकाल्दा किन ढिलाइ साथीले ढिलाइ गरिरहेको छ मुजुल्का नभेटे हो कि के हो यो यो त के महिना वर्ष दिन अगाडिको कुरो त होइन होला पाँच दिन पनि भएको छैन अब पाँच दिन अगाडिको डकुमेन्ट पनि भेट्दैन भने योभन्दा लापरवाही के हुन्छ भने अब आठ नम्बर वडाको विषय हो यो होइन मतगणना सकियो भनेर चाहिँ हामीले नि जानकारी पाएको झन्डै आधी घन्टाभन्दा बढी भइसक्यो हजुर मुचुल्का भेटिएन हजुर अलिकति व्यवस्थापनमा केही कमी कमजोरी भइरहेछ त एकदम एकदम कमजोरी हस् थ्याङ्क यू दाजु यहाँ नवीन पराजुली र राप्रपाको प्रतिनिधि पनि हुनुहुन्छ र नेता पनि हुनुहुन्छ दाजु यो एकदमै मतगणना सुस्त भएको हो के भएको नतिजै हामी त पर्खेको घन्टौँ भइसक्यो सुस्त चाहिँ होइन अब अलिकति मिस्टेक भएको छ हजुर हामीले प्राविधिक मिस्टेक भन्नु पऱ्यो होला हजुर अब आठ नम्बर वार्डको हजुर मत भन्दाखेरि टोटल मतमा हजुर नो भोट कम भएकोले गर्दा त कहाँ गयो त अनि अनि कुनै अरू बेला पनि तपाईँको समानुपातिकको पनि पसेको थियो समानुपातिको प्रत्यक्षमा पनि पसेको थियो अनि एक आपसको चाहिँ जहाँ परेको छ त्यसलाई चाहिँ सोही स्थानमा लगेर गर्ने भन्ने जुन निर्णय भएको थियो त्यही बमोजिम अब अहिले खोज्दै हुनुहुन्छ सरहरूले मुचुल्काहरू हेरेर कति झरेको अनि अब त्यो समानुपातिकमा जुन अब अहिले आठ नम्बर वार्डको तपाईँको गन्ती हुँदैछ प्रतिनिधि सभाको त्यो प्रतिनिधि सभामा बा परेको छ कि त एकचोटि त्यो हेरौँ भनेर त्यो त्यसको चाहिँ स्थगित भएको घोषणा नतिजा घोषणा गर्न केही रोकिएको ढिलाइ भएको ए हस् थ्याङ्क यू नमस्ते र दस मिनट अहिले निकै समय भइसक्यो निर्वाचन अधिकृतको कार्यालयबाट यो मतगणनाको नतिजा सार्वजनिक गरेको छैन र अहिले 5:30 बजिसक्यो दर्शबिन र यहाँ साँझ रात परिसक्यो यो घन्टौँ भइसक्यो मतपरिणाम घोषणामा निकै ढिलाइ भइरहेको छ र मतगणना कार्य पनि निकै सुस्त गतिमा भइरहेको भनेर धेरै नै गुनासोहरू आइरहेको छ दर्शबिन र खासमा अहिले धरानको वडा नम्बर 8 मतगणना भइरहेको छ र मतगणना सम्पन्न भइसकेको जानकारी हामीले पायौँ तर नतिजा सार्वजनिक भने हुन सकेको छैन खास गरी त्यहाँ 9 मत जति पहिले खसेको भनिएको थियो त्यो गणना आज सकिँदाखेरि 9 मत फरक परिराखेको छ र त्यसले गर्दाखेरि यहाँ केही समस्या देखिएको छ र त्यसलाई समाधान गर्नको निम्ति राजनीतिक दलका प्रतिनिधिहरू नेतृत्व तह र निर्वाचन अधिकृतको कार्यालय अहिले लागिरहेको छ पुरानो त्यो मुचुल्काको फाइल जहाँ मतदान केन्द्रको फाइलहरू खोज्ने लगायतका कामहरू भइरहेको छ दर्शबिन र त्यसले गर्दाखेरि तपाईँहरूलाई हामीले नयाँ अपडेट मतपरिणामको नयाँ अपडेट दिन सकिरहेका छैनौँ